अगाडिकै घरमा एउटा घटना घट्यो, जुन हत्या थियो त्यो बुहारी चेलीको हत्या गरेका थियो। त्यही घरको मिस यहाँ सङ्गीता मिस पढाउनुहुन्थ्यो, उहाँकै देउरानीको हत्याको केसले गर्दा अभिभावकमा फेरि नकारात्मक छाप पर्नु रहेछ। ओहो, मिसको घरमा त्यस्तो हत्या अनि मिसको परिवारले हत्या गरेको भन्ने हल्ला सबैतिर सर्वत्र हुँदाखेरि विद्यार्थीको मनमा र अभिभावकको मनमा बेग्लै छाप पऱ्यो, जसका कारण अहिले एकजना ती भर्ना भएका पनि नआएर अहिले शून्य अवस्थामा हुनुहुन्छ। भर्ना हुन आएका थिए, दुई दिन तिन दिन जति हामी यहाँ राख्यौँ, उनीहरूलाई पढाउँदै गऱ्यौँ। अब भर्नाक्रम बढ्छ, अरू पनि आउनेवाला छन् भनेर चाहिँ अभिभावकजीहरूले भन्दै गर्नुहुन्थ्यो। र ठिक छ, त्यसो भए तपाईँहरू पनि भन्नुहोस्, मैले समितिलाई पनि भनेको छु, समितिका मान्छे पनि भन्नुहुन्छ, र विद्यार्थी पढौँ, 20-30 भयो भने विद्यालय रहन्छ, अहिले खम्बुती गर्नुपर्छ, सामुदायिक विद्यालय मास्नु हुँदैन। हाम्रो यहाँको एउटा नमुना पनि हो, संरचना भएको जस्तो नभएको हुँदैन भन्ने जाँदा ल हुन्छ विद्यार्थी पढ्छ भन्ने सबैवटा कुरो आइरहेको थियो। शून्य छ विद्यार्थीहरू, 12-15 विद्यार्थीहरू थिए, ती विद्यार्थीहरू पनि यो घटना पश्चात शिक्षक नै त्यो क्रियाकलापमा आबद्ध भए पश्चात उनीहरूमा त्यो किसिमको मानसिकता छायो कि यो विद्यालयमा पढिरहनु कुनै जरुरी छैन भनेर। स्कुल छोडिसकेका छन् र यो अत्यन्त सुन्दर स्कुल भवन भए तापनि यहाँ विद्यार्थीहरू छैनन्, सबै पढ्न सक्छन्। जसले यसरी हत्या गर्छ त्यसलाई चाहिँ कारवाही हुनैपर्छ, आजीवन उहाँहरूलाई चाहिँ कारवाही गर्नैपर्छ, सबैको भनाइ नै त्यही छ सर। हामी त उहाँ जिल्ला प्रशासनबाट पनि हत्यारालाई उम्काउनु भएको छ नि, हामी चाहिँ यहाँ गाउँ टोलमा हामी चाहिँ बस्न दिँदैनौँ, हाम्रो आजै बदनाम भइसक्यो, हाम्रो अहिले काभ्रे जिल्लाकै बदनाम भइसक्यो। मान्छे बेमानी भएर निस्किएर जम्मैजनाले चाहिँ लाएर त्यो एउटा निर्दोषलाई चाहिँ मारेछन्, त्यो मान्छेले उम्केर यहाँ आएर मुख देखाउनु हुँदैन, आउनै हुँदैन, छान्नु हुँदैन, ज्यान मारा हुन्, 5-6 ज्यान मारा हुन्। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ, उपस्थित छु म दीपक। यो एडिबीले निर्माण गरेको अत्यन्त सुन्दर स्कुलको भवनमा हामी छौँ, जुन स्कुलको बोर्ड तपाईँ देख्न सक्नुहुन्छ, श्री महादेव प्राथमिक विद्यालय, मण्डन देवपुर नगरपालिका छ, डुम्री डाँडा, यो काभ्रे हो। र यो स्कुल हेर्दाखेरि अथवा यो स्कुललाई हामीले नजिकबाट आएर हेर्दाखेरि यसको शिशु कक्षादेखि लिएर कक्षा 3 पढाइ हुन्छ, तर यति राम्रो यति व्यवस्थित स्कुल छ तर विद्यार्थी सङ्ख्या भने 0 छ। किन सरकारले अथवा सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयहरूमा किन विद्यार्थी 0 भइराखेको छ त? के सरकारको अथवा सरकारले लगानी गरेका स्कुलहरूको गुणस्तर 0 हो त? हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नुको लागि मसँग अहिले हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम डोटेल, त्यस्तै गरी प्रधान अध्यापक हुनुहुन्छ चन्द्रप्रसाद गौतम, यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार प्रज्यू, विशेष गरेर यो जुन 0 विद्यार्थी चाहिँ यही सालबाट भयो? यही सालबाट हो, गत साल 16 परीक्षा दिनुभएको थियो, त्योभन्दा अघिल्लो साल 45 परीक्षा दिनुभएको थियो। अघिल्लो साल नगरपालिकाले 5 चलिरहेको अवस्थाको विद्यालयलाई विद्यार्थी सङ्ख्या नपुग भनेर कारवाही गर्यो, जसअनुसार 3 झारिदियो, 5 चलेको विद्यार्थीलाई 3 झारिदियो र एउटा दरबन्दीसहित कटौती गरिदियो। त्यसले गर्दा त्यो वर्ष 3 कक्षासम्म 16 मात्रै विद्यार्थी भएर त्यतिले परीक्षा दिए। अब यो सालमा आउँदाखेरि अब एडिबीले विद्यालय पनि भवन संरचना तन्दुरुस्त सुन्दर बनायो, एकदम रमणीय देखिन्छ हेर्दाखेरि। अब यो भवनमा हामी भर्ना अभियान सञ्चालन गऱ्यो, अब त हामीले एडिबीले बनाएको राम्रो भवनमा व्यवस्थित सुन्दर भवन, भौतिक संरचनाले परिपूर्ण मनोरम वातावरणमा अब गुणस्तरीय शिक्षा दिन्छौँ, प्रभावकारी शिक्षण गर्छौँ भनेर हामी अभिभावकको सामु जाँदाखेरि अभिभावकज्यूहरूले अब हाम्रो अगाडि त सुनाइ गर्नुहुन्छ, ल हामी पठाउँछौँ, हामी पनि पढेको, हाम्रा बुवाहरू पनि पढेको, हाम्रा छोरा पनि त्यहीँ पढ्नुपर्छ, राम्रो विद्यालय, अघिदेखि राम्रो सञ्चालन भइराखेको, हाम्रो भेगमा सबभन्दा नमुना विद्यालय भनेर कहलिएको होइन, पढाउनुपर्छ, हामी लान्छौँ, तर सर अलिक टाढा भयो, गाडी राखिदिनुहोस् न एउटा, त्यो भएपछि विद्यार्थी टन्न हुन्छन्।
त्यो हुँदा हामी सबै व्यवसायमा लागेका बजारका मान्छे बच्चा ल्याउनु जान गाह्रो भयो, 15-20 मिनटको बाटो छ, गाडी राखिदिनुहोस् भन्नुभयो धेरै जसोले। अनि गाडी राख्ने कुराहरू नगरसम्म पनि कुरा चलाएको हो, यो त असमर्थ छ, सामुदायिक विद्यालयमा अहिलेसम्म हामीले कहीँ गाडी राखेको छैन भन्ने कुरा भएपछि अभिभावकजीवहरूलाई होइन गाडी राख्ने कुरा तपाईँ हामीले बेहोर्ने कुरा हो, बिस्तारै गर्दै जाउँला, पहिला भर्ना गर्नुहोस् भन्यो। ल हुन्छ भन्नुभयो, तर भर्ना गर्न चाहिँ ल्याउनु भएन। फेरि गयौँ घर दैलो गऱ्यौँ, किन त ल्याउँछ भन्नुहुन्थ्यो, ल्याउनु भएन भर्ना गर्न, अब त त्यस्तो राम्रो भवन छ हेर्न पनि जाउँ, हिँड्नुहोस् भवन हेरौँ, बसाइ हेरौँ, पढाएको हेर्नुहोस्, चित्त बुझी राख्नुहोस्, चित्त नबुझी लानुहोस्, काम मन लाग्छ त्यहीँ पढाउन तपाईँको नै अधिकार छ, भर्ना त गर्नुहोस् हेर्नुहोस् भनेको हुन्छ हुन्छ भन्नुहुन्छ, तर भर्ना गर्न ल्याउनु भएन। त्यसको कारण हामीले के बुझ्यौँ भने त्यो समुदायलाई सबै समुदायका अभिभावकहरूलाई निजी विद्यालयका फाउन्डरहरूले त्यहाँका लगानीकर्ताहरूले त्यहाँका समितिले कुन चाहिँ बच्चा माथि उमा लाग्छ विद्यालयमा त्यसको घरमा गएर चाहे वर्षे दिनको फ्री भनेर हुन्छ कि आधी फ्री भनेर हुन्छ कि उनीहरूलाई निजी विद्यालयमा बच्चा फर्काउने बाधा बेलुका गएर गर्ने गरियो, त्यो पनि अभिभावकज्यूहरूको मुखबाटै सुन्न आयो। हामीले यहाँबाट भन्छौँ हुन्छ भन्नुहुन्छ, अनि भोलिपल्ट अथवा बेलुकै त्यही दिन बेलुका निजी विद्यालयका सर र त्यहाँका फाउन्डरहरू पुगेर उनीहरूलाई मोडिहाले। अहिलेको जमानामा पनि सामुदायिक विद्यालयमा पढाएर बच्चाहरूको भविष्य बिगार्ने भनेर उल्टो अभिभावकलाई थर्काएर आश्वासन दिएर कसरी हुन्छ बच्चा चाहिँ निजीमा लाने प्रयत्न उनीहरूको रह्यो, जसले गर्दा हामीले भर्ना अभियान एक दुई गतिबाट सुरु गर्दा पनि भर्ना गर्न सकेनौँ। 6-7 गते जम्मा 9 जना विद्यार्थी भर्ना हुन आएका थिए, 2-3 दिन जति हामीले यहाँ राख्यौँ, उनीहरूलाई पढाउँदै गऱ्यौँ, अब भर्ना क्रम बढ्छ, अरू पनि आउनेवाला छन् भनेर चाहिँ अभिभावकज्यूले भन्दै गर्नुहुन्थ्यो। र ठिक छ, त्यसो भए तपाईँहरू पनि भन्नुहोस्, मैले समितिलाई पनि भनेको छु, समितिका मान्छे पनि भन्नुहुन्छ, र विद्यार्थी बढौँ, 20-30 जना भयो भने विद्यालय रहन्छ, अहिले थम्बुती गर्नुपर्छ, सामुदायिक विद्यालय मास्नु हुँदैन, हाम्रो यहाँको एउटा नमुना पनि हो, संरचना भएको जस्तो नभएको हुँदैन भन्ने जाँदा ल हुन्छ विद्यार्थी बढ्छ भन्ने सबैबाट कुरो आइरहेको थियो। त्यत्तिकैमा विद्यालय अगाडिकै घरमा एउटा घटना घट्यो, जुन हत्या थियो त्यो बुहारी चेलीको हत्या गरिएको थियो, त्यही घरको मिस यहाँ संगीता मिस पढाउनुहुन्थ्यो, उहाँकै देउरानीको हत्याको केसले गर्दा अभिभावकमा फेरि नकारात्मक छाप पर्न गएछ, ओहो मिसको घरमा त्यस्तो हत्या अनि मिसको परिवारले हत्या गरेको भन्ने हल्ला सबैतिर सर्वत्र हुँदाखेरि विद्यार्थीको मनमा र अभिभावकको मनमा बेग्लै छाप पर्यो, जसका कारण अहिले एकजना ती भर्ना भएका पनि नआएर अहिले शून्य अवस्थामा हुन गयो। हजुर, एउटा कारण त्यो पनि हुनसक्छ जस्तो लाग्यो मलाई। हजुर, जस्तो कि शालिग्रामजी, यो यति महँगो भवन निर्माण भएको छ, तपाईँहरूको लगभग 2.5 करोड 2.5 करोड भन्दा नि अझ माथि नै छ, अझ माथि छ, यतिमा यो भवन निर्माण भएको छ 2.52 करोड लगभग। हजुर, जस्तो कि अहिलेको यो समयमा हामीले विचार गर्ने हो भनेदेखि तपाईँ हामी सबैको एउटा मानसिकता नै के भयो भनेदेखि बोर्डिङ भन्ने बित्तिकै अथवा प्राइभेट स्कुल भन्ने बित्तिकै अत्यन्त राम्रो पढाइ के किन प्रगति गरिहाल्छ भन्ने किसिमको सोच छ, एक किसिमको सामुदायिक विद्यालय भन्ने बित्तिकै यहाँ केही पनि हुँदैन, गर्नै सक्दैन, त्यो अभिभावकमा अभिभावकको मनोभावना नै त्यस्तो भएर गयो कि बोर्डिङमा अब एउटै घरको वल्लो घर पल्लो घरमा अब एउटाको बच्चा चाहिँ ट्याक्क टाई सुट लाएर हेरेर बोर्डिङमा गाडी चढाएर पठाउने होइन, अब अर्को बच्चा चाहिँ अब त्यही सामुदायिक विद्यालयमा पठाउने भन्दाखेरि चाहिँ अनि त्यो दुइटामै अलिकति ऊ भयो कि यसको बच्चा चाहिँ यस्तामा पढाउने मेरो चाहिँ सामुदायिकमा पढाउनु पर्छ भन्ने उसले गर्दाखेरि चाहिँ अब यो उनी के यो उनी मिलेन के तालमेल नै मिलेन र अनि सबै चाहिँ यो निजीतिर चाहिँ आकर्षित भए। अब अभिभावकलाई पनि अब यो व्यवस्थापन समितिले बुझाउन सकेन कि अब शिक्षकहरूले बुझाउन सकेन कि अब उनीहरूमा पनि यो बोर्डिङ स्कुलपट्टि नै बढी छाप पर्दै गयो कि। यो अङ्ग्रेजी भन्ने बित्तिकै सबैमा एक किसिमको भित्रदेखि नै कता हो एक दुईवटा शब्द बोल्ने बित्तिकै मेरा छोराछोरी होइन अथवा बालबच्चाहरू चाहिँ धेरै कुरा बुझे जस्तो एउटा हुन्छ नि त्यो किसिमको फिल होइन अभिभावकले गर्छ। अभिभावकको अलिकति सोच त्यस्तो मात्र हो, तर हामीले पनि यहाँ इङ्ग्लिस मिडियमबाटै इङ्ग्लिस बुक नै राखेर पढाइरहेका थियौँ होइन, अब यहाँबाट नि अब अहिले गइरहेका बच्चाहरू चाहिँ अहिले सहर बजारमा जाँदा पनि कलेज टप भएर राम्रैसित पढिरहेका छन्, तर त्यो कुरो चाहिँ अभिभावकले बुझ्न सकेन कि
अब प्राइभेटमा पठाएपछि अब उनीहरूको आफ्नो लगानी हुने होइन, लगानी भएपछि माया हुने बच्चाहरूलाई चाहिँ अब प्राइभेटमा पठाउँदा चाहिँ ट्याक्क अब उनीहरूलाई खाजा साजा ड्रेस सबैको बन्दोबस्त गराएर पठाउने, तर सरकारी विद्यालयमा पठाउँदाखेरि चाहिँ अब समयमा त्यो बच्चा गए नि जाओस् नगए नि नजाओस् मतलबै छैन, उसले के खायो खाजा के लयो किताब कापी छ छैन त्यसको निगरानी नै गरेन कि अभिभावकले, त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो अभिभावककै कारणले अभिभावकले नबुझेरै पनि नि यो सामुदायिक विद्यालय चाहिँ बन्द हुन थालेको हो कि जस्तो मलाई लाग्छ। अब यही भवन पनि अब बन्द होला जस्तो भइसकेछ, यो भवन पनि स्कुल नभएर अरू अन्य प्रयोजनको लागि दिनुपर्ने स्थिति भइसक्यो जस्तो छ होइन, अब के गर्नुहुन्छ? अब हामीले गर्ने त अब समुदायले गर्ने त अब खासै केही छैन होइन, अब अहिले सम्पूर्ण अधिकार चाहिँ स्थानीय निकायलाई लगाइसकेको छ, अब यो स्थानीय निकायले पहल गर्नुपर्ने हो, अब नजिकै दुई दुईवटा बोर्डिङ स्कुललाई चाहिँ स्वीकृति दिएर तल यो माधव प्राविको कार्यक्षेत्रभित्र दुईवटा प्राइभेट बोर्डिङहरू सञ्चालन भइरहेका छन् अनि त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ धेरैको सेयर छ के, सेयर भएर चाहिँ उनीहरूले पुरै बच्चाहरूलाई चाहिँ आफ्नो कब्जामा पारेर चाहिँ यताउतै जान दिएका छैनन्, त्यहाँबाट चाहिँ कोहीलाई शिक्षक राखिदिने होइन, अब मुनाफाको उनीहरूलाई आश देखाएर भए पनि प्राइभेटतिरै आकर्षित गरेर अहिले यो हाम्रो विद्यालयमा चाहिँ बच्चा नल्याउने वातावरण चाहिँ उनीहरूले बनाए कि। घटना भयो त्यो घटना पश्चात यो महादेव प्राथमिक विद्यालयमा पनि विद्यार्थीहरू शून्य भएका छन्, आज यो स्कुल शून्य छ, विद्यार्थीहरू 12-15 जना विद्यार्थीहरू थिए, ती विद्यार्थीहरू पनि यो घटना पश्चात शिक्षक नै त्यो क्रियाकलापमा आबद्ध भए पश्चात उनीहरूमा त्यो किसिमको मानसिकता छायो कि यो विद्यालयमा पढिरहनु कुनै जरुरी छैन भनेर स्कुल छोडिसकेका छन्, र यो अत्यन्त सुन्दर स्कुल भवन भए तापनि यहाँ विद्यार्थीहरू छैनन्। आज यही विद्यालयमा एउटा मिटिङ्सको अवसरमा उहाँहरूले जुन मिटिङ गरिरहनु भएको छ यसै बेला हामी यहाँ आइपुगेका छौँ र उहाँहरूसँग हामी छोटो कुराकानी गर्दैछौँ। सबैजना अहिले अनुसन्धानको घेरामा छन्, 5 जना जो आपराधिक क्रियाकलापमा संलग्न आपराधिक घटनामा संलग्न ती आपराधीहरूलाई अहिले अनुसन्धानमा राखिएको छ र उहाँहरूलाई कस्तो किसिमको कारवाही हुनुपर्दछ र उहाँहरू के भन्नुहुन्छ हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। के भन्न चाहनुहुन्छ तपाईँ? यति बेला आज 13 दिन पुरा भइसकेको छ, कैयौँ अवस्थाहरूमा त प्रहरी प्रशासनमाथि पनि शङ्काका कुराहरू छन्, धेरै घटनाहरू पछि आउँदाखेरि वास्तवमा अपराधीहरू छुट्छन्, जो निर्दोष छन् उनीहरू परिराखेको घटनाहरू पनि हामीले देखिराखेका छौँ, यसै विश्वास गरिहाल्न सक्ने स्थिति पनि छैन प्रशासन प्रहरीहरूसँग होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब हामी त के भन्नु सर, अब सबै अहिलेसम्म जुन यो देशमा जताततै महिला हिंसा बढिरहेको छ, जता पनि अब महिला नै पीडित महिला नै मारिएका छन्, अब यो चाहिँ कहिले पनि नहोस्, कुनै ठाउँमा नहोस्, भोलि हाम्रा चेलीबेटी हाम्रा छोरीबेटीहरू सबै पर्न सक्छन्, ज जसले यसरी हत्या गर्छ त्यसैलाई चाहिँ कारवाही हुनैपर्छ, आजीवन उहाँहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। हामी सबैको भनाइ नै त्यही छ सर, हामी त वहाँ जिल्ला प्रशासनबाट पनि हत्यारालाई उम्काउनु भएको छ नि, हामी चाहिँ गाउँटोलमा हामी चाहिँ बस्न दिँदैनौँ, हाम्रो आजै बदनाम भइसक्यो, हाम्रो अहिले काभ्रे जिल्लाकै बदनाम भइसक्यो। हाम्रो पनि त्यही हो, म पनि त्यही भन्न चाहन्छु, सबैजनालाई राम्रोसँग कारवाही हुनुपर्छ, तिनीहरू उम्केर चाहिँ आउनु हुँदै हुँदैन, गाउँटोल छरछिमेकमा चाहिँ कसैले पनि उहाँलाई अडिन दिनुहुन्न। अब म त त्यो घटना छँदै थिइनँ, नभए पनि त जुन घटना भयो तपाईँलाई थाहा छ, घटना चाहिँ नि अब नराम्रो घटना पारेछ, मान्छे चाहिँ पहिलाको त इमान्दारी थियो, अहिले मान्छे बेमानी भएर निस्किएर जम्मैजनाले चाहिँ लाएर त्यो एउटा निर्दोषलाई चाहिँ मारेछन्, त्यो मान्छेले उम्केर यहाँ आएर मुख देखाउनु हुँदैन, आउनै हुँदैन, मारे 5-6 जनाले मारिछन्, यी 5 जनालाई छोड्नु हुँदैन, आजीवन उही ढालेरै छोड्नुपर्छ यिनलाई, यतापट्टि फिर्ता आउनै हुँदैन, उसलाई सजाय खुवाएर मारे उसले उनीहरूले पनि सजाय खानैपर्छ, उनीहरू आएपछि हामी पनि एक्ला महिला छौँ, हामीलाई पनि मार्छन्, हामीलाई पनि डर छ, हामीलाई पनि डर छ। घर कता तपाईँ? हाम्रो घर उतापट्टि छ, अलिपर, उनीहरूलाई छान्नु हुँदैन, ज्यानमारा हुन्, 5-6 जना ज्यानमारा हुन्, 5 जनाले ज्यान मारा नभएदेखि एउटा त एउटाले मात्रै बाहिर आएर ग्वार गरे भएदेखि गाउँले सारा आउँथ्यो नि त,
जेनले पाँचै जनाले हो। त्यो सासूको आदर नि पाएन, जेठाजुको आदर नि पाएन, जेठानीको आदर नि पाएन, त्यो सासूको आदर नि पाएन, ससुराको आदर नि पाएन। त्यसले पाँचैजना लाएपछि उसले गुहार भन्न नि सकिएन। मारेको पाँचैजनाले हो, पाँचैजनालाई कारवाही गर्नुपर्छ। फिर्ता आउनु हुँदैन, हेर्नु अपराधी नउम्क्योस्, निर्दोषी नपरोस्, हाम्रो भनाइ त्यही हो। विशेष गरेर दर्शकहरू, हामी यस कारणले पनि छौँ कि यहाँका स्थानीय मानिसहरू, छर छिमेकीहरूले के भन्छन् त, एउटा 25 वर्षको कलकलाउँदो उमेर नै भनिन्छ एउटा युवा, उहाँ मारिनु भयो सरिता दुलाल। वास्तवमा यो अवस्थामा जति व्यक्तिहरूले जसरी हिरासतमा राखेर अथवा प्रहरी अनुसन्धानको घेरामा उहाँहरूलाई अहिले राखिएको छ, जसरी आज यहाँका समाजले बोलिराखेका छन् यी अपराधीहरू पाँचैजना हुन्, एकजना मात्र होइनन्, मिलेर मारेका हुन्, कोही पनि उम्किनु हुँदैन यो आपराधिक घटनामा संलग्न, सबैजनाले कारवाही भोग्नै पर्छ भनिराखेका छन्। र वास्तवमा भन्ने हो भनेदेखि प्रहरी प्रशासनका कैयौँ यस्ता घटनाहरू निहाल्दाखेरि बितेका दिनहरूमा पनि वास्तविक अपराधीहरू छुटेका घटनाहरू धेरै छन्, तर बितेका घटनाहरू जस्तो आगामी दिनहरूमा प्रहरी प्रशासनको कमी कमजोरी हुनुहुँदैन, यिनीहरू वास्तविक अपराधी हुन्, उनीहरूलाई छोड्नु हुँदैन भनेर एक स्वरमा आफ्ना आवाज बुलन्द गरिराखेका छन्।